यो कुरालाई ख्याल गर्नु। को हो संसदीय पदाधिकारीले कसलाई जनाउने? अब संसदीय पदाधिकारी भन्ने बित्तिकै त हामी कसलाई बुझ्ने? संसद भने त बुझिसक्यौँ, तर संसदका पदाधिकारी भन्नाले संसद पनि त सांसदहरू सबै पदाधिकारी नै हुन्, सांसद त एउटा पद हो, तर यहाँ संसदीय पदाधिकारी भन्नाले संसद तथा संसदीय समितिका नेतृत्वदायी राजनीतिक एवं प्रशासनिक पदाधिकारीलाई बुझिन्छ भनेर बुझ्छ। सामान्यतया अरू पनि पदाधिकारी छन्, मूलत नेतृत्वदायी पदाधिकारीहरूलाई नै बुझिन्छ। संसद तथा संसदीय समितिका सबैलाई हो त, सबै पदभार गर्न, पद बिनाका त कोही हुँदै हुँदैन। कर्मचारीहरू कार्यालय सहायकदेखि चाहिँ महासचिवसम्मको पदाधिकारी त्यहाँ हुनुहुन्छ, र यता अब सांसददेखि लिएर सभामुख अध्यक्षसम्मका पदाधिकारीहरू त्यहाँनिर हुनुहुन्छ। भनेपछि ती सबैलाई संसदका पदाधिकारी भन्ने त भन्न होइन, संसदीय पदाधिकारी भन्नाले वृहत अर्थमा हो, तर व्यवहार त संसदीय पदाधिकारी भन्नाले संसद संसदीय तथा संसदीय समिति मा संसदीय समितिका भनौँ न, संसद तथा संसदीय समितिका राजनीतिक एवं प्रशासनिक नेतृत्वदायी पदाधिकारीलाई बुझिन्छ। त्यहाँ किन नेतृत्वदायी भनेको भने जस्तै सभामुखलाई बुझियो भने सभामुखले नेतृत्व गर्नु, सभामुखको अनुपस्थित उपसभामुखले गर्नुहुन्छ, उहाँहरूलाई पदाधिकारी हुन्छ। राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाको उपाध्यक्ष भन्ने यी नेतृत्वदायी, समितिको नेतृत्व गर्ने समितिका सभापति हुनुहुन्छ, होइन त्यहाँनिर रहने। अब विपक्षी दलको नेता, उहाँले एउटा विपक्षी दलको नेतृत्व गर्नुहुन्छ अथवा प्रतिपक्षी दलको नेता, उहाँले त्यसरी गर्नुहुन्छ। संसदीय समितिका सभापति भनिहाले मैले, विषयगत समितिहरूका जुन सभापतिहरू हुन्छ त्यहाँनिर, अनि त्यसका पदाधिकारीहरू हुनुहुन्छ, होइन विभिन्न किसिमका त्यहाँभित्रका पद चाहिँ कार्यकारी जुन भनेको त्यहाँ विभिन्न जिम्मेवारी तोक्नु भएको हुन्छ। जस्तै प्रमुख सचेतक भन्यो, मुख्य सचेतक भन्यो, सचेतक भनिरहेछ, ती पदाधिकारीले एउटा नेतृत्वदायी भूमिका राजनीतिक रूपमा उहाँहरूले निर्वाह गरिरहनु भएको हुन्छ भने, अर्को चाहिँ प्रशासनिक रूपमा हेर्नुहोस् त, अरू पनि त थिए नि त त्यहाँ, महासचिव संसदसँगै जोडिनुहुन्छ र महासचिव संसदकै महासचिव, संसदको जुन सभाको सचिव, राष्ट्रिय सभाको सचिव, होइन, अनि संसदीय समितिहरू जे जे छन् ती समितिका सचिव, समितिको सचिव, ती नेतृत्वदायी प्रशासनिक नेतृत्व प्रशासकीय प्रमुख कति हुन् नि, त्यो समितिको प्रशासकीय प्रमुख को भन्दा समितिको सचिव, सङ्घीय संसदको प्रशासकीय प्रमुख को त महासचिव, प्रतिसभाको प्रशासकीय प्रमुख को भन्दा प्रतिसभा सचिव, राष्ट्रिय सभाको प्रशासकीय प्रमुख को त राष्ट्रिय सभा सचिव। त्यसैले नेतृत्वदायी पदाधिकारीहरूलाई नै व्यवहार त संसदीय पद यो संसदीय पदाधिकारी भनिन्छ भनेर जान्ने यति हो, यो बाहेक अरू कुरा केही पनि छैन। अनि अब त्यही मैले भनेको, त्यहाँ भूमिका भनेको छ संसदीय पदाधिकारी, संसदीय दल तथा संसदमा प्रतिपक्षको भूमिका भनेर जुन दिएको छ त्यो पदाधिकारी पहिला बुझ्ने। अनि अब अलिकति केही थोरै थोरै नलेज चाहिँ केही मेजर रूपमा याद गर्नु पर्यो पदाधिकारीको। त्यहाँ के हो भने पदाधिकारीहरूको आफ्नो तोकियो भूमिको निर्दिष्ट कार्य तथा भूमिका हुन्छ भन्ने एउटा पोइन्ट यही जान्ने, पदाधिकारीहरूको आफ्नो निर्दिष्ट कार्य तथा भूमिका रहन्छ। अब संसदीय पदाधिकारीको कार्य तथा भूमिका के भूमिका रहला, पदाधिकारी के होला भनेर आयो भने, अहिले हामीले यहाँ पुरै संसदीय पद्धतिमा उहाँहरूले गर्ने काम के हो त, केका लागि हो भने संसदले कानुन बनाउने नै हो। संसदीय पदाधिकारीहरूको भूमिका कानुन निर्माणमै केन्द्रित रहने हो, त्यो कानुन बनाउने क्रममा प्रशासनले त सहयोग गर्ने हो, त्यही कुराको वातावरण बनाइदिने, सहयोग गर्ने, परामर्श गर्ने प्रशासन र राजनीतिको भूमिका जे भनिरहेछौँ, राजनीतिक पदाधिकारीहरूको भूमिका कानुन बनाउने हो, कानुन संशोधन गर्ने हो, सरकार उप नियन्त्रण गर्ने हो, अनि त्यो उहाँहरूले आफ्नो चाहिँ एउटा उत्तरदायित्व वहन गर्ने हो, नेतृत्व प्रदान गर्ने, उत्तरदायित्व वहन गर्ने, त्यो भूमिका राजनीति र प्रशासनको हिसाबले सम्झिरहनु, होइन तपाईँलाई अहिले राजनीतिभित्र पनि उहाँहरू के हो त भन्दा भनेको संसदीय पदाधिकारीहरूको भूमिका जति सबै कहाँनिर छ, संसदमा कानुन निर्माण गर्ने, संशोधन गर्ने, कानुनकै
त्यसैलाई कानुनमै सुधार परिष्कृत बनाएर लिएर जाने हो र संसदको भरिमा बढाउने हो। संसदमै संसदको जुन कार्य सम्पादनमा व्यावसायिकता प्रवर्धन गर्ने हो, संसदीय सुशासन प्रवर्धन गर्ने हो, त्यो रूपमा उहाँहरूको भूमिका रहन्छ र संसदकै दशाधार प्रवर्धन गर्ने हो। अहिले विषयवा प्रसङ्गले अर्को अर्थ लाग्यो, संसदभित्रको दशाधार प्रवर्धन गर्ने हो, संसदीय गतिविधिमा अपस गर्ने, यही रूपमा ती पदाधिकारीहरूले भूमिका वहन गर्ने हो। त्यो काम कर्तव्य जिम्मेवारी टोटालिटीमा आयो। त्यसैले लेख्ने कुरा के हो भन्दाखेरि अहिले तपाईँले सोधिरहेको कथाले कसरी माग्छ त्यहाँनिर जाने, यी विभिन्न पदाधिकारी हुनुहुन्छ, पदाधिकारीहरूको भित्र यी पर्नुहुन्छ होइन, अन्य अन्य पदाधिकारी भन्ने ती सबै मूलभूत रूपमा लेख्ने अनि अन्य तोकिएका पदाधिकारी भनेर ट्याक्क उम्कने। अनि यी पदाधिकारीहरूको कार्य तथा भूमिका के हो भने विभिन्न पदाधिकारीहरूको निर्दिष्ट कार्य तथा भूमिका तोकिएको छ। तर यी सबै के हुन् त भन्दा संसदीय पदाधिकारी हुन्, संसदको मूल सारभूत केन्द्र चाहिँ यसमा यो हो र यसैमा उहाँहरूको भूमिका यस्तो रहन्छ। समग्र भूमिकालाई चाहिँ यी पदाधिकारीहरूको प्रशासकीय पदाधिकारी राजनीतिक पदाधिकारीहरू यी दुइटै भए नि त, र यी पदाधिकारीहरूको आफ्नो निर्दिष्ट भूमिका छ, समग्रमा यी दुइटाको भूमिका यो छ है भनेर तपाईँलाई त्यहीँभित्रका राजनीतिक पदाधिकारीको एक ढङ्गले र प्रशासकीय प्रशासनिक अधिकारीको अर्को ढङ्गले गरेर राजनीतिक प्रशासनको सन्दर्भलाई सम्झेर अलग बनाउन पनि सक्यो एउटा क्याटेगोरीमा ल्याएर। अर्को क्याटेगोरीमा तपाईँले तिनलाई त्यो पनि कुरै न समग्रतामा यो है यिनको भूमिका यही हो भनेर जान सकिन्छ। जाँचमा लेख्ने तरिका थियो। अब कहिले काहीँ के हुन्छ भने भूमिका के त पदाधिकारी विशेषको भूमिका आयो भने हामीले के गर्ने, केही कुरा त दुई चारवटा नामले पनि त्यसै जानिहाल्छौँ। जस्तै सभामुखको भूमिका के होला, एकछिन सामान्य रूपमा सोच्नुहोस् त सभामुखले के गर्ने, हेर्नुहोस् त कति रहेछ त्यहाँ पढ्यो भित्र भने त। अब सभामुखको काम कर्तव्य र अधिकारका कुराहरू हेऱ्यो भने संविधान त संविधान एवं प्रचलित कानुन बमोजिम भनेर बोल्नु पर्यो, संविधान नेपालको संविधान, प्रतिनिधि सभा नियम, संघीय संसद सचिवालय ऐन, अनि प्रतिनिधि सभा नियमावली सभामुखको सन्दर्भमा र अन्य सम्बद्ध कानुन, अन्य प्रचलित कानुन बमोजिम सभामुखको भूमिका अथवा काम कर्तव्य अधिकार अथवा कार्य भूमिका ध्याय बमोजिम भन्न पाइयो पर्यो। पहिलो कुरो त सभामुखले के गर्ने के गर्ने त के भूमिका होला भन्दा प्रतिनिधि सभाको नेतृत्व गर्ने, सम्पूर्ण उत्तरदायित्व वहन गर्ने लिडर हो नि त, लिडरसिपको भूमिका के थियो त्यही कुरा कुरै हेरिरहने। अनि त्यहाँ संयुक्त समितिको पनि नेतृत्व गर्नु छ, संयुक्त समिति भनेको संयुक्त भनेको त्यो संयुक्त कार्य अर्को हामीले अहिले बुझ्छौँ कार्य सञ्चालन सम्बन्धी जुन संयुक्त समिति छ त्यो कार्य सञ्चालन तथा व्यवस्थापन संयुक्त समिति रहेको छ, त्यो त्यो व्यवस्थापन समिति त्यसको त्यहाँको सञ्चालक समितिको रूपमा मान्छौँ त्यसलाई, त्यसको नेतृत्व गर्नुहुन्छ। अनि त्यसपछि उहाँले अब प्रतिनिधि सभाको सभामुखले अर्थ विधेयक हो वा होइन भन्ने विषयमा त्यसलाई प्रमाणित उहाँले तोक्ने कुरा हुन्छ, त्यो किसिम जानुहुन्छ। विभिन्न विषयगत समितिहरू प्रतिनिधि सभाका विषयगत समितिहरूमा सदस्य तोक्ने कुरा हुन्छ होइन त्यहाँनिर। अनि एउटा काम एक थरी हो र सभामुखले गर्ने कुराहरूमा भनेपछि त अनि अन्य अब तोकिएका कार्यहरू कति छ कति काम, त्यसैले कुनै पार्टिकुलर पदाधिकारीहरूको काम विशेषले आयो भने समग्र संसदको कामलाई संसदीय पदाधिकारीमा संसदको कामलाई हेर्ने त त्यो पदाधिकारीको नेचर थाहा पाउने, राजनैतिक हो भने त्यसरी जाने, प्रशासनिक हो भने प्रशासकीय नेतृत्व एउटा फलानाको प्रशासकीय नेतृत्व हुने त्यहाँ भएका उसको त आफ्नो त्यहाँ भएका कर्मचारीहरूलाई परिचालन गर्ने, अनि उसको काम के हो भन्दा यता संसदीय काममा संसदीय पदाधिकारीहरूलाई राजनैतिक पदाधिकारीहरूलाई संसदलाई संसदीय समितिहरूलाई सहयोग गर्ने, त्यसका लागि पूर्वाधारको व्यवस्था गर्ने, सुरक्षा परिचालन गर्ने, अनि त्यसका कानुनहरूको अनि त्यसैका लागि तपाईँहरूले आधार प्रदान गर्ने सहयोग गर्ने होइन त्यसैले, अनि उनीहरूको निर्देशनको परिपालना गर्ने हो र त्यो किसिमले राजनीति सम्झेर राजनीतिक पदाधिकारीको हिसाबमा एकमुष्ट रूपमा जाने, यो नै श्रेय। यो सभामुख र उपसभामुखको कार्य त एउटै लेख्न सकिन्छ यसमा, सदनमा जुन पारित भएको विधेयक हुन्छ नि त्यसलाई प्रमाणित गर्ने अधिकार उपसभामुख अथवा उपाध्यक्षले हुन्छ नि गुरु, यदि सभामुखको अनुपस्थित अथवा पद रिक्त भएको अवस्थामा त्यो सूक्ष्मतिर पनि तपाईँहरू त्यति धेरै पुग्नु परिहाल्छ भन्ने मलाई लाग्दैन। तपाईँलाई के हो भन्दाखेरि त्यो छ कयौँ कुरा
खाली हामीले त्यही मात्रै महत्त्वपूर्ण हो भन्ने भएन, पहिला जनरलबाट स्पेसिफिकमा जाने हो र नर्मल अवस्थाबाट एबनर्मलमा जाने हो। त्यसैले नर्मल कुरा सक्नु पर्यो, उहाँको अनुपस्थितिमा यो त्यो त छुट्टी छ भन्नु परेन कि। तपाईँहरूले कति लेख्ने भन्दाखेरि आफूले एउटा भोलुममा महत्त्वपूर्ण कुराहरूलाई चाहिँ नछुटेपछि त्यो हिसाबले तपाईँहरूलाई सहज हुन्छ। त्यसैले सभामुखका काम कर्तव्य के हुन् अथवा अरूको काम कर्तव्य के हो, उपसभामुख उपसभामुख सबै सभामुखले जे काम गर्नुहुन्छ उपसभामुखले त्यही काम गर्छ नि, होइन र? अनि तपाईँले तर एउटै कुरा के हो भने सभामुखको काम नसहयोग गर्नुहुन्छ सभामुखले, अनि संसदलाई अब सभामुखको अनुपस्थितिमा सभामुखको भूमिकामा काम गर्नुहुन्छ होइन, त्यसको अध्यक्षता गर्नुहुन्छ, फेरि उहाँको अनुपस्थितिमा सबै ठाउँमा फेरि तोकिएको काम सभामुख नै भनेको ठाउँमा त उपसभामुखले मात्रै भन्ने कुरा रहँदैन, फेरि त्यहाँ तोकिए बमोजिमको कुरा चाहिँ। त्यसैले बैठकको नेतृत्व गर्ने अध्यक्षता गर्ने काममा पनि त्यो प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्ने काम पो गर्नुहुन्छ, त अरू सबै कुरा त सभामुख चाहिने ठाउँमा सभामुख नै भन्ने हुन्छ। त्यसैले त्यो पाठ पनि कहिले काहीँ ख्याल गरिदिनु पर्ने हुन्छ, त्यसरी हेर्ने हो। अब सभामुख आयो भने त प्रतिनिधि सभाको अध्यक्षता भन्नुहोस्, बैठक सञ्चालन भन्नुहोस्, अनि पछि अब संसदको ओभरअल रूपमा नेतृत्व तथा जिम्मेवारी लिने, त्यसलाई कुशल ढङ्गले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने, अनि प्रतिनिधि सभाको होइन नियमावली तथा अन्य नियमावलीहरूको व्याख्या गर्ने काम उहाँले गर्नुहुन्छ, सबै उहाँलाई त्यो जिम्मेवारी दिया हुन्छ। यस्ता त कयौँ कुरा भन्छौँ हामी है, अब सदस्यहरू समितिहरूमा सदस्यहरू तोक दिने काम उहाँले गर्नुहुन्छ, अनि यो प्रतिनिधि सभाले गरेको विधेयकहरू जे जति हुन्छ त्यसलाई प्रमाणित गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ, विधेयक प्रमाणित गर्ने काम त्यो उहाँबाटै हुने हो नि, पारित विधेयकलाई प्रमाणित गरेर जाने हो नि त, अनि अन्तिम प्रमाणीकरण पो त्यो विधेयक त्यो प्रतिनिधि सभाबाट पारित विधेयकलाई प्रमाणीकरण गर्ने हो, ओभरअल विधेयक ऐन प्रमाणीकरण गरेको होइन, विधेयक प्रमाणीकरण गरेको होइन। त्यसैले द्वितीय सदनबाट भएपछि हुने कुरा चाहिँ राष्ट्रिय के अरे राष्ट्रपतिज्यूबाट हुने विषय हो, त्यसरी जानु पर्यो। अनि अर्को कुरो प्रतिनिधि सभामा विशेषाधिकार प्रयोग गर्ने हुन्छ, कसले गर्छ त सभामुखले नै विशेषाधिकार प्रयोग गर्नुहुन्छ, त्यहाँ संसदमा होइन अब विशेषाधिकार भित्रका कुराहरू अरू प्रसङ्गहरू छँदैछन्। त्यसैले हेर्दाखेरि यसलाई बुझ्दाखेरि थुप्रो कामहरूलाई छिरफार गरेर जान सकिन्छ, अनि उपसभामुखको सन्दर्भमा त्यसरी जान सकिन्छ। अब राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको सन्दर्भमा तपाईँ त्यही वेबाट जानुहुन्छ, प्रतिनिधि सभा भने जस्तै राष्ट्रिय सभाको त्यही उभौ बेहोरा एउटा जानेपछि अर्कोलाई सिक्वेन्स मिलिहाल्छ, कुनै एउटा अब विपक्षी दलको नेता प्रतिपक्षको भूमिका त हामीले त्यसमा पढि नै हाल्छौँ, त्यसमा कुन वेबाट जाने भन्ने कुरामा आउला, नत्र होइन भने त्यसैले पदाधिकारीहरूको सन्दर्भमा हामीले सार्वत रूपमा नै जाँचका लागि श्रेयस्कर होला है। मैले तपाईँलाई भन्दाखेरि अब यो अब त्यो श्रेयस्कर हुने क्रममा तपाईँलाई संसदीय पदाधिकारीहरू भनेर आउँदाखेरि पदाधिकारी भनेको यो हो भन्न पर्यो, पदाधिकारीभित्रै यी पर्छन् भनेर भन्न पर्यो, र ती पदाधिकारीहरूको कार्य तथा भूमिकामा पहिला वाक्य के चाहिँ हुनु हुँदैन भने के चाहिँ लेख्नु पर्यो भुल्नु भएन भने यी विभिन्न पदाधिकारीहरूका आफ्नो निर्दिष्ट कार्य तथा भूमिका छन्, विषयगत रूपमा उनीहरूको जुन प्रचलित कानुन बमोजिम संविधान संघीय संसद सचिवालय ऐन अथवा तपाईँलाई प्रतिनिधि सभा नियमावली वा राष्ट्रिय सभा नियमावली 2075 नै दुईटी, अनि तथा अन्य प्रचलित कानुनमा व्यवस्था गरिएको छ ती पदाधिकारीहरूको काम कर्तव्य अधिकार र विभिन्न पदाधिकारीहरूका विभिन्न किसिमका काम कर्तव्यहरू तोकिएका छन्, त्यो पनि लेख्ने होइन, विशेष काम कर्तव्यहरू तोकिएका छन्। अब राजनैतिक पदाधिकारीहरू त्यसैमा पनि अझ खण्डीकरण गर्ने, राजनैतिक पदाधिकारी तथा प्रशासनिक पदाधिकारीहरूका पनि पृथक कार्यहरू तोकिएका छन् त्यहाँ पनि भन्दैन, अनि समग्रमा यी पदाधिकारीहरूको कार्य तथा भूमिका भनेको त संसदीय पदाधिकारीहरू संसदकै लागि हो, समग्र कार्य भूमिका अथवा समष्टिगत रूपमा यिनको कार्य भूमिकालाई निम्नानुसारले गर्न सकिन्छ भनेर एक ठाउँमा लेख्ने कथा अनुसार चाहिँ तपाईँ यता जाने, अब कुनै पदाधिकारी छुट्याउने सन्दर्भमा अर्को ढङ्गले जाने है, यति हो, त्यति पाठमा तपाईँहरू केन्द्रित हुनुहोस्। अब अर्को चाहिँ संसदीय पदाधिकारी पछि यसो मैले तपाईँलाई त्यति धेरै
सबै फोकस गर्नु भन्ने पाठमा त म तपाईँलाई त्यति सुझाव त गर्दिनँ, तर तपाईँले याद गर्ने कुरा के हो भने टोटालिटीमा याद गरिसकेपछि कुनै पदाधिकारी विशेषको आयो अरे ल जहाँ अड्को पड्को सन्दर्भमा भयो अरे केही कुरा आयो अरे अनि के गर्ने त त्यस्तो बेलामा भन्यो भने तपाईँलाई त्यसरी जे पातै सुत्दैन, कहिलेकाहीँ सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष अथवा पदाधिकारीहरूको संसदीय पदाधिकारी भने के संसदीय पदाधिकारीहरू मध्ये फलानु फलानुको कार्य तथा लेख्नुहोस् भनेर कहिलेकाहीँ सोधिहाल्यो भने त्यो बेला त तपाईँलाई कुनै एउटा विशेषको त सोध्दैन होइन, केही पदाधिकारीहरूको बारेमा सोधिदिन सक्छ, सोध्यो भने त्यस्तोमा तयार हुनु पर्यो होइन, याद गर्नु पर्यो ल लिडरसिपसँग नि सम्बन्धित क्षेत्रको दशाधार परिवर्तन गर्नका लागि, राम्रो गर्नका लागि, नराम्रो हुन नदिनका लागि जाने त हो, त्यही चाहिँ त्यसैको अनुगमन गर्ने, नेतृत्व प्रदान गर्ने, जिम्मेवारी वहन गर्ने, जिम्मेवारी तोक्ने होइन, अनि त्यहीँभित्र त्यसैका लागि आवश्यक व्यवस्थापन गरिदिने सबै काम गर्ने हो नि, त्यत्तिकै सम्झिन्छ नि। अब त त्यो लेख्न आयो त्यस्तो अड्को पड्को आयो भने त के तनाव हुन्छ तपाईँहरूलाई, जानेकै छ त, अनि विशेषण जोड्नको लागि दशाधार जाने छ, अपस जाने छ, त्यसैलाई राइट ट्र्याकिङ गर्न जाने छ, कन्ट्रोल गर्ने कुरा जाने छ, कार्य विभाजन गर्ने कुरा जानेको छ, भएको जति बुझेकै छ त, अनि त्यही संसदको दशाधार परिवर्तन गर्ने गरिमा बढाउनु जल्दै जताएर गए पनि होइन, भनेपछि त्यही भूमिकामा आफ्नो आफ्नो भूमिका छ भनेर, अनि एउटा बुँदा त्यति भइसकेपछि पहिला सुरु गर्ने बेला संविधान यही कानुन हो भन्ने, अनि त्यसपछि अन्तिममा अन्य तोकिएका कार्यहरू भन्ने होइन, जिम्मेवारी छँदैछ त्यसपछि त्यसरी जानु ल, नर्मल्ली त्यसरी आउँदैन, आयो हाल्दाखेरि अर्को पड्को तपाईँलाई सम्पूर्ण ढङ्गले जति पढेर जाने भने पनि केही जान्ने होइन, केही जान्नुपर्ने हो त्यति कुरा लेखिहाल्नुहुन्छ। अब अर्को छ संसदीय दल है, किन कति बज्यो र समय त धेरै नै भयो, भोलि गर्ने टाइम एउटा सर अर्को क्लास छ सर, अब भोलि गरौँ सर, ल ठिक छ टाइम पनि भइसक्यो, भोलि सिधिहाल्छ सर। एउटा क्वेशन सोध्छु है सर, हाँ भन्नु त, स्थानीय सरकार, स्थानीय स्वायत्त शासन र स्थानीय शासनमा के फरक छ? ए स्थानीय शासन, स्थानीय स्वायत्त शासन र स्थानीय सरकार, सरकार भने के संरचना हो, सरकारले जे गर्छ त्यो शासन, कर्ता र कर्म भन्नु सकिहाल्यो, स्थानीय सरकार भन्नु र स्थानीय शासन भन्नुमा कुरा केही भएन, स्थानीय सरकारले जे गर्छ त्यो स्थानीय शासन हो भन्नु। अब स्थानीय स्वायत्त शासन भन्न खोजेको अर्थ के हो भने स्थानीय शासन स्वायत्त छ कि छैन, अब स्वायत्तताले के हुन्छ भने उसलाई एउटा पृथक रूपमा कार्य सम्पादन गर्ने निर्दिष्ट भूमिका वहन गर्ने सन्दर्भमा स्वायत्तता प्रदान गरिएको सन्दर्भ, विषय प्रसङ्गले अर्को अर्थ नलागे, अब विषय सन्दर्भका हिसाबले हामीले स्थानीय शासन र स्थानीय स्वायत्त शासनलाई एउटै अर्थमा लिन्छौँ, अहिले स्थानीय शासन भनेको स्थानीय स्वायत्त शासन नै हो भनेर बुझ्नु पर्यो, त्यो अर्थमा लिन्छौँ, नत्र स्थानीय स्वायत्त हुन पनि सक्छ नहुन पनि सक्छ, अर्थ त्यसमा भने हो, तर यसलाई विशिष्टीकृत भूमिका ऐनबाट विशिष्टीकृत भूमिका तोकिएको हुन पनि सक्छ नहुन पनि सक्छ, जस्तै मैले तपाईँलाई भन्छु। अब छोटो रूपमा तपाईँले प्रश्न गरेको, हिजो पाञ्चाली थियो, पाञ्चालीलाई पृथक ऐन थियो थिएन, अथवा अरू चाहिँ मान्यजन कचहरी अथवा अरू कुरा थिए, ती कुरालाई छुट्टै किसिमका कार्य जिम्मेवारी हामीले बनाएका थियौँ थिएन, काम त दिएका थियौँ स्वायत्त भनेर हामीले भने, जस्तै स्वायत्त स्थानीय शासन थियो पहिला, स्थानीय स्वायत्त शासन भनेर हामीले नाम कहिले गऱ्यौँ 55 आएपछि स्थानीय स्वायत्त शासन सम्बन्धी ऐन भनेर ल्यायौँ, र अहिले स्थानीय सरकार सञ्चालन ऐन भनेका छौँ, स्वायत्त नाम नदिएर पनि हुन्छ, त्यसैले त्यो स्वायत्त त कति प्रदान गरेको छ त्यो आफैमा निरपेक्ष विषय होइन, सापेक्ष विषय हो, त्यसैले स्थानीय यहाँ फरक छुट्याउने सन्दर्भ, तर व्यवहार त त्यो स्थानीय सरकारको सार्केमा रहन्छ, त्यसको शासनमा रहन्छ, त्यसैले फेरि तपाईँलाई व्यवहार त स्थानीय सरकार, स्थानीय शासन र स्थानीय स्वायत्त शासनलाई एउटै अर्थमा पर्यायवाचीका रूपमा एउटै अर्थमा लिइन्छ भनेर पनि जान्छौँ, त्यही कुरालाई एउटै अर्थमा लिन्छौँ भन्छौँ, फरक चाहिने बेलामा त्यही कुरा फरक हो है भनेर भन्छौँ, यता कर्ता यता कर्म, अनि त्यो कर्मको कुरा पनि स्वायत्त कर्म अथवा त्यो चाहिँ एउटा चाहिँ त्यो नियन्त्रित कर्मको प्रक्रिया पद्धति, यसरी
शब्दका हिसाबले उल्लेख गर्ने त्यति हो। अहिले अहिले हाम्रो कोर्सका हिसाबले भन्ने हो भने स्थानीय सरकार, स्थानीय शासन र स्थानीय स्वायत्त शासन भनेको एउटै हो भनेर जाने यता। फेरि अर्को छ, तपाईँले भने फेरि अर्को यो कथा कहीँ कतै तपाईँको कोर्समा छ, केन्द्रीय शासन स्थानीय शासन भन्ने फेरि अर्कै छ। त्यो त्यो अर्कैतिर तपाईँले पढ्नु पर्ने मलाई लाग्छ, नायर सुब्बातिर हो वा कुनै कुनै स्वायत्त शासन हो, त्यसमा त हामीले बहुस्तरीय भन्न खोजेको सरकारको भित्रको कुरालाई बोलेको। त्यही स्थानीय शासन केन्द्रीय शासन भन्ने सन्दर्भमा फेरि तपाईँलाई स्थानीय के अरे केन्द्रीय शासन स्थानीय प्रशासन भन्ने एउटा कहीँ कतै टपिक छ कि कहीँ कुनै कोर्समा राखेको छ। त्यही स्थानीय प्रशासन भनेको फेरि लाग्छ मलाई, त्यो स्थानीय प्रशासन भन्यो भने यहाँ स्थानीय शासन होइन नि, फेरि स्थानीय शासन समेत त हो, तर स्थानीय प्रशासन भन्नाले त्यो केन्द्रीय शासनकै स्थानीय तहमा हुने, जिल्ला तहमा हुने, र स्थानीय प्रशासनले स्थानीय शान्ति सुरक्षा व्यवस्था एवं जिल्ला प्रशासनलाई बुझिन्छ भने त फेरि स्थानीय प्रशासन ऐन 2028 कुरातिर गएर जानुपर्ने हुन्छ। त्यसैले ठाउँ हेरेर कहाँनिर त्यसले के कुरा गरेको छ भन्नेमा जानियो। हाम्रो कोर्सभरि तपाईँलाई अहिले विषय वा प्रसङ्गभन्दा बाहिर नगएर यदि अहिले हामीले सेकेन्ड थर्ड फोर्थ पेपरमा भन्ने हो भने हाम्रो कोर्समा केन्द्रित रहेर बोल्ने हो भने स्थानीय सरकार, स्थानीय शासन र स्थानीय स्वायत्त शासन भनेको एउटै है। अब क्लियर होस्, तर अवस्था अनुसार फरक छ। यस्तो छ, प्रमुख सचेतक र मुख्य सचेतक भनेर भनेको छ। एउटा मुख्य सचेतक र प्रमुख सचेतक भनेको के होला त तपाईँलाई? प्रमुख सचेतक सत्ता पक्ष हो कि प्रमुख मुख्य सचेतक सत्ता पक्ष हो? त्यति कुरा जानेपछि पुग्छ है। के हो सचेतक? होइन, सचेतक त दुइटैमा हुने भए चिफमा प्रमुख सचेतक र मुख्य सचेतक भन्ने छ। तपाईँलाई विपक्षी दलको लागि एउटा, सत्ता पक्षको लागि एउटा भनेको छ। अब म भन्छु तपाईँलाई, त्यसैले मुख्य भनेको चाहिँ, मुख्य सचेतक भनेको चाहिँ सत्ता पक्ष, प्रमुख सचेतक भनेको विपक्षी दलको नेता, विपक्षी दलको होइन र, त्यस्तै लाग्छ। हेर्नुहोस् ल, ठिक छ, आजलाई हामीले यही होइन, त्यो हेर्नुहोस् त्यहाँ शब्द थोरै घुमाएको छ। उही हामीले मुख्य सचिव भनेको संघीय सरकारको, अनि त्यसपछि प्रमुख सचिव भनेको प्रदेश सरकारमा बोले जस्तो, त्यो भाषा सम्झनुहोस्। त्यहाँ अलिक तपाईँलाई सजिलो हुन्छ त्यति भनिसकेपछि, अनि अलि ठुलो र सानो केलाई हुँदो रहेछ भन्ने भाषा बुझिहाल्नुहुन्छ नि, त्यति मैले सङ्केत गरिदिएपछि होइन। त्यसैले अब सत्ता पक्षको ठुलो होला नि त अर्को भन्दा, शब्द त्यसरी मिलाउन थियो कुनै कसको के भनेर। हजुर, यो संघीय संसदका पद अधिकारी जुन दिएछ यो सर, यो लाइन बाई लाइन यो बुन्दागर लेख्न सकिन्छ सर? मजाले सक्ने, लेख्ने पाइन्छ होइन, लेख्नु पर्ने नै त्यही हो।